अब हाम्रो हिजो त माओवादी खोइ के हो भन्ने जस्तो भएका मान्छेहरू पनि फर्केर आउन थाले छन्। अब फर्किनेको सूचीको नाम अहिले भन्दिनँ, ठुल्ठुलै मान्छे नै फर्किँदैछन्। कुरा भन्नुभयो त। अब फेरि कम्युनिस्ट पार्टीहरूको बिचमा त केपी ओली गएर के भयो र अरूसँग एकताको कुरा फेरि अगाडि बढाएको छ। अहिले पनि म एउटा पार्टीसँग एकता वार्ता गर्न जाँदैछु। मैले कहिलेकाहीँ एक्लै जस्तो फिल हुन्छ भनेको म एक्लो भएँ, कोही छैनन् भने होइन। अहिले त लाखौँ करोडौँ जनता छन् नि हामीलाई माया गर्ने। मैले भनेको पार्टीभित्र गुटहरू बढ्छन् कि भन्न खोजेको, गुट भत्काउनु पर्छ, पार्टी एक बनाउनु पर्छ पो भने हो त। एमालेमा अहिले विचार सिचार सिद्धान्त हुँदैन, त्यही सूर्य चिन्ह एउटा छ, मदन भण्डारी भन्ने छन्। कुरा भन्नुभयो त। अब जब छ अहिले त्यसको ठाउँमा मदन भण्डारीको ठाउँ केपी ओली बनाउन खोजिया छ। हामीलाई नसिद्ध्यासम्म, माओवादीलाई निस्तेज नपारेसम्म हुँदैन भन्ने हो। अस्ति चाहिँ एमालेको कुम्भ मेला देखिहाल्नुभयो। त्यो कुम्भ मेलाको निष्कर्ष भनेको पनि माओवादी र माओवादी नेतृत्वलाई चाहिँ सिद्ध्याउने भन्ने नै तिनीहरूको टार्गेट छ। हामी सबै पदको निम्ति, प्रतिष्ठाको निम्ति, पैसाको निम्ति चाहिँ अरू जस्तै गर्ने भयो हो भने त चाहिँ हामीलाई जनताले चाहिँ किन हामीलाई भरोसा गर्ने, हामीलाई किन विश्वास गर्ने। अब अहिले त लडाइँ ठुलो हुनेवाला छ। बुर्जुवा र चाहिँ हामी कम्युनिस्टहरूको लडाइँ त छँदैछ। कम्युनिस्ट आन्दोलनभित्र संशोधनवाद, विसर्जनवाद, प्रतिगमनकारी प्रवृत्ति र क्रान्तिकारी प्रवृत्तिको बिचमा पनि आउने चाहिँ दिनमा झन् ठुलो सङ्घर्ष हुनेवाला छ। र अहिले यहाँ राजनैतिक प्रतिवेदन पनि प्रस्तुत हुँदैछ अनि मस्यौदा एउटा विधान पनि प्रस्तुत हुँदैछ। तपाईहरूले त्यो प्रतिवेदन र विधानमाथि छलफल गरेर एउटा निश्चित उद्देश्यमा केन्द्रित हुँदै सङ्गठनलाई सुदृढ गर्ने र विस्तार गर्ने काम गतिका साथ अगाडि बढाउनु हुनेछ भनेर पनि म विश्वास पनि व्यक्त गर्दछु र त्यसको निम्ति तपाईहरू सबैसँग आग्रह पनि गर्दछु। तपाईहरूको यो राष्ट्रिय भेला देशको राजनीतिक परिस्थितिको एउटा विशिष्ट क्षणमा भइरहेको छ। हुन त कुनै पनि बेला जहिले पनि एउटा न एउटा विशिष्टता त भइराख्छ राजनीतिक परिस्थितिमा, तर अहिलेको चाहिँ त्यसमध्ये पनि अलि मौलिक चुनौती पनि र त्यस्तै अवसरहरूको पनि दोसाँधमा अहिले नेपाल राष्ट्रसिंहै र नेपालको कम्युनिस्ट आन्दोलन पनि त्यस्तो ठाउँमा छ। हामीले कम्युनिस्ट आन्दोलनलाई एउटा निश्चित विचार, राजनीतिक कार्यदिशा, सङ्गठनात्मक संरचना प्रणालीका आधारमा एकीकृत गर्ने र यो देशलाई चाहिँ समाजवादको आधार तयार पार्दै सामाजिक न्याय र विकासको एउटा गति सहित दशकौँसम्म कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार सञ्चालन गर्ने भनेर हामीले सपना देखेको हो। तर त्यो सपना अहिले पुरा हुन भन्दा पहिले नै झन्डै पार्टी फेरि विभाजित गराइयो। कम्युनिस्ट आन्दोलनलाई छेदविच्छेद पार्ने प्रयासहरू भए। त्यति मात्र होइन, देशको राजनीतिक परिवर्तन जो लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको हो, त्यो राजनीतिक परिवर्तन उल्ट्याउने षड्यन्त्र पनि भए। पक्कै पनि यो चाहिँ निकै नै ठुलो विडम्बना भन्न पनि सकिन्छ, दुर्भाग्यपूर्ण स्थिति पनि भन्न सकिन्छ। नेपाली जनताले बडो उत्साहको साथ कम्युनिस्टहरूको, वामपन्थीहरूको गठबन्धन र कम्युनिस्टहरू एक हुने भए भन्ने कुरालाई आत्मसात गरेर त्यसलाई निर्वाचन मार्फत जोडदार ढङ्गले अनुमोदन पनि गर्यो जनताको तर्फबाट। श्रमजीवी जनताहरू मुख्यतः अझ त्यसमा पनि सबै यति ठुलो आत्मविश्वास पैदा भयो गठबन्धन र पार्टी एकताको कुराले। कारण निर्वाचनमा सामान्यतः अहिलेको निर्वाचन प्रणाली अन्तर्गत झन्डै असम्भव मानिएको 2/3 बहुमत एउटा पार्टीलाई आउने ठाउँसम्म नेपाली जनताले पुर्यायो। यसले हामीले देखेको सपना गलत थिएन भन्ने चाहिँ पुष्टि गर्यो। हामीले उठाएको झन्डा, एकताको झन्डा, समाजवादको झन्डा
र समृद्धितिरको यात्रा, सामाजिक न्यायको कुरा हामीले बिल्कुल देशको ऐतिहासिक आवश्यकता र जनताको चेतना र भावनासँग मेल खाने कुरा नै थियो। तर यो त वर्ग सङ्घर्षको कुरा हो। वर्ग सङ्घर्षमा अर्को वर्ग जति बेला नेपालमा वाम गठबन्धन गरेर निर्वाचनमा जाने कुरा गरियो, या जति बेला कम्युनिस्टहरूको बृहत्तर एकता गरेर देशलाई दशकौँसम्म समाजवाद निर्माणको दिशामा नेतृत्व दिने कमिटमेन्ट गरियो, त्यो चाहिँ प्रतिक्रियावादी वर्गलाई बिल्कुल मान्ने पनि थिएन, सही पनि थिएन। उनीहरूले डे वानदेखि नै त्यसलाई भत्काउनको निम्ति, त्यसभित्र अन्तर्विरोध पैदा गर्नको निम्ति कसरत सुरु गरेकै थिए। उनीहरूले कुनै न कुनै रूपमा जनतालाई भ्रमित पार्ने पनि र कम्युनिस्ट आन्दोलनभित्र फुट पार्ने पनि षड्यन्त्रलाई तीव्र बनाएकै थिए। समय बित्दै जाँदा त्यो प्रक्रियामा देशभित्रका प्रतिगामी या प्रतिक्रियावादी वर्गका मानिसहरू मात्रै होइन, विश्वभरिका प्रतिक्रियावादीहरू पनि संलग्न हुँदै गए र एउटा कित्ता बन्यो। देशभित्रका हिजो फालिएका सामन्तहरू, जमिनदारहरू या राजा महाराजाहरूदेखि दलाल पुँजीवादको भनौँ न, उदार पुँजीवाद या अहिले नव उदारवादको पक्ष पोषण गर्ने त्यसकालका शक्तिहरूदेखि वैदेशिक साम्राज्यवादी हस्तक्षेपकारी शक्तिहरू सबै एकातिर केन्द्रित भए र कम्युनिस्ट आन्दोलनभित्रको एउटा त्यस्तो प्रवृत्ति जो मार्क्सवाद विरोधी छ, जो राष्ट्रको हित विरोधी छ, जो जनविरोधी छ, त्यो प्रवृत्तिलाई उनीहरूले घेरा हाले, साथ दिए, एउटा ठुलो कित्ता बनाउने कोसिस गरे। भने हामी कम्युनिस्ट क्रान्तिकारीहरू जसले एउटा ठुलो आकाङ्क्षा सहित एउटा महान प्रयोगको रूपमा गठबन्धन र एकताको कुरा गरेका थियौँ र त्यसको पहल गरेका थियौँ, हाम्रो अगाडि त्यो गलत प्रवृत्ति र त्यो वर्गीय चाहिँ कित्ताबन्दी, जुन खालको राष्ट्रिय अन्तर्राष्ट्रिय कित्ताबन्दी बन्यो, त्यो कित्ताबन्दीका विरुद्ध सङ्घर्ष गर्नु बाहेक हामीसँग कुनै विकल्पै बाँकी रहेन। किनकि हामी आत्मसमर्पण गर्नको लागि एकता गरेको पनि होइन, न हामीले वैचारिक आत्मसमर्पणको लागि गरेको हो, न राजनैतिक, साङ्गठनिक र आचरणको हिसाबले आत्मसमर्पण गर्नको लागि थियो। हामीले त विचार राजनीतिलाई अझ माथि उठाउने, त्यसलाई अझ विकसित र परिमार्जित गर्ने र समाजवादी क्रान्तिको रणनीति अन्तर्गत समृद्धि र सामाजिक न्यायको एउटा नयाँ अभियान चलाउने भनेर पो एकता गरेका थियौँ। जब त्यसैमाथि कुठाराघात भइसकेपछि हामी त्यसका विरुद्ध लड्नु पर्थ्यो। लड्यौँ, तपाईहरू सबैले देख्नु भएको छ। र अहिले फेरि एउटा नयाँ गठबन्धन, त्यसको उद्देश्य चाहिँ यो संविधानको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको रक्षा गर्नु, लोकतन्त्रको रक्षा गर्नु र राष्ट्रियताको रक्षा गर्नु, यो राष्ट्रको एकता र राष्ट्रको स्वाधीनताको रक्षा र सुदृढीकरण गर्नु, यी तीनटा मूलभूत उद्देश्यमा केन्द्रित र आधारित भएर हामीले गठबन्धन बनायौँ। अनि त्यो प्रतिगामी, विघटनकारी, कम्युनिस्ट आन्दोलन विरोधी, विसर्जनवादी प्रवृत्तिसँग, एउटा निरङ्कुश प्रवृत्तिका विरुद्ध चाहिँ हामीले नयाँ सङ्घर्ष गऱ्यौँ र आजको स्थितिसम्म हामी आइपुगेका छौँ। ठिक यस्तै बेलामा तपाईहरू बुद्धिजीवी सङ्गठनको यो राष्ट्रिय भेला भइराखेको छ। अब बुद्धिजीवी भन्दा के हो भनेर अलिकति खेमलालजीले परिभाषा गर्ने कोसिस गर्नुभयो, अलिकति सुरेश आलेजीले पनि, अरू कमरेड हुनुहुन्छ, कमरेड नारायण काजी श्रेष्ठले अलि विस्तारमा जानु होला यी विषयहरूमा पनि। मलाई समयको दबाब परेको छ। एकातिर त क्याबिनेट सकेसम्म आज शपथ ग्रहण गराउने भन्ने कोसिस अझै पनि छ, नभए पनि आज टुङ्ग्याउने भन्ने भएको हुनाले म छिटो जानुपर्ने अवस्था पनि छ। कारण मैले धेरै त भन्न सम्भव छैन। तैपनि हामी सबैले सरल ढङ्गले बुझिने कुरा के हो भने, बौद्धिक चाहिँ अभ्यास गर्ने, बौद्धिक श्रम गर्ने समुदायलाई हामीले बुद्धिजीवी भनेका छौँ। अलि बढी शारीरिक श्रम गर्नेलाई श्रमजीवी भनेका छौँ। बुद्धिजीवी र श्रमजीवी। हामी कम्युनिस्टहरूको उद्देश्य चाहिँ हामी जो बुद्धिले काम गर्छौँ
र बौद्धिक क्रियाकलापबाट आफ्नो जीविका पनि आर्जन गर्छौँ, बौद्धिक श्रम गर्छौँ हामी बुद्धिजीवीहरू। हामीले देश विदेशका सबै ज्ञानहरूलाई आफ्नो बौद्धिक अभ्यासद्वारा, बौद्धिक श्रमद्वारा केन्द्रित गर्ने र श्रमजीवी जनतालाई त्यसलाई सरल ढङ्गले बुझिने ढङ्गले त्यसलाई प्रचार गर्ने र श्रमजीवीलाई पनि बौद्धिक स्तरसम्म उकास्न सहयोग गर्ने र हामी पनि श्रमसँग जोडिँदै हामी बुद्धिजीवीहरू भनेर विशुद्ध बुर्जुवा बुद्धिजीवी जस्तो त हामी होइन। हामी शारीरिक श्रमसँग जोडिने कुराको अर्थ फेरि सिँगै समाजलाई गति दिने रूपान्तरण गर्ने कुरासँग र मानव जातिको बौद्धिक र शारीरिक सुगठन स्वास्थ्यको निम्ति पनि आवश्यक छ। कारण हामी बुद्धिजीवी रहिराख्ने, श्रमजीवी हुनै नचाहने, श्रमजीवी रहिराख्ने, बुद्धिजीवी हुनै नचाहने त्यस्तो डिमार्केसन होइन हाम्रो कम्युनिस्टहरूको। हामी बौद्धिक श्रमद्वारा शारीरिक श्रम गर्नेलाई पनि बौद्धिक स्तरमा उठाउने र बुद्धिजीवीहरू पनि शारीरिक श्रमसँग जोडिएर श्रमजीवीसँग एकाकार हुने र त्यसबाट एउटा फ्युजन भनौँ, एउटा समायोजनको एउटा नयाँ समाजको निर्माण गर्ने जसले ठिक ढङ्गले विज्ञानलाई, ज्ञानलाई आत्मसात गर्न सकोस्। मलाई लाग्छ हामीले अहिले क्रान्तिको यो चरणमा चाहिँ हामी के भन्छौँ भन्दा चाहिँ जनमत निर्माण गर्ने कुरा क्रान्तिको लागि पनि प्रतिक्रान्तिको लागि पनि असाध्यै महत्त्वपूर्ण र निर्णायकै कुरा हो र जनमत निर्माण गर्ने काममा चाहिँ बुद्धिजीवीहरूको भूमिका धेरै नै महत्त्वपूर्ण हुन्छ। उनीहरू आफ्नो बौद्धिक अभ्यासद्वारा, बौद्धिक ज्ञानद्वारा, लेखनद्वारा, प्रचारद्वारा जताबाट भने पनि उनीहरूले जनतालाई परिवर्तनका पक्षमा, प्रगतिका पक्षमा, समृद्धिका पक्षमा जनमत निर्माण गर्ने काम गर्नुपर्छ, गर्न सक्छन्। अरूले भन्दा प्रभावकारी ढङ्गले गर्न सक्छन्। एउटा प्राध्यापकले, एउटा डक्टरले, एउटा इन्जिनियरले, एउटा साहित्यकारले, एउटा कवि कलाकारले चाहिँ व्याख्या गर्दा जनताले त्यसलाई जति भरोसा गर्छन् अरूको भन्दा अलि बढी विश्वास गर्ने हुन्छ। त्यसले पनि छिटोभन्दा छिटो जनमत निर्माणमा मद्दतै पुग्छ। त्यसकारण हाम्रो बुद्धिजीवी सङ्गठनको पनि आजको काम भनेको मार्क्सवादी विज्ञानलाई सरल ढङ्गले जनतालाई त्यसको वैज्ञानिकता, त्यसको क्रान्तिकारी चरित्रको बारेमा, त्यसले समाज रूपान्तरणमा खेल्ने भूमिकाको बारेमा बुझाउनु, विभिन्न माध्यमबाट बुझाउनु हो र त्यो काम तपाईहरूले चाहिँ बढी प्रभावकारी ढङ्गले गर्ने सम्भावना हुन्छ। अब पार्टी भइ नै हाल्यो। बुद्धिजीवी वर्ग या समुदायले चाहिँ व्यवस्थित र योजनाबद्ध ढङ्गले जाँदा त्यो प्रभावकारी ढङ्गले गर्न सकिन्छ। हामी के भन्छौँ भने विचार र राजनीतिक कार्यदिशाले अन्ततः सबै कुराको निधो गर्छ भन्ने हुन्छ हामी मार्क्सवादीहरूको। निर्णायक कुरो चाहिँ विचार, राजनीतिक कार्यदिशा, हाम्रो कार्यशैली इत्यादि नै हुन्छ। तखन विचारको महत्त्वलाई स्थापित गर्ने काम र मार्क्सले वैज्ञानिक समाजवादको आविष्कार गर्दै गर्दा, अनुसन्धान गर्दै गर्दा एउटा ठुलो डिबेट त्यति बेलाको युरोपको बौद्धिक सर्कलमा भएको के हो भने क्रान्ति या सामाजिक क्रान्ति रूपान्तरण चाहिँ मजदुरहरूको फ्याक्ट्रीमा गएर मजदुरसँग एकाकार भएर मजदुरसँगै खाने, मजदुरसँगै बस्नेहरूले मात्रै गर्न सक्छन् भन्ने एउटा विचार आयो। त्यो विचार प्रवृत्ति एउटा थियो। अर्को चाहिँ संसारभरि मानव जातिले अहिलेसम्म विकास गरेका ज्ञानका सबै शाखाहरूको अध्ययनद्वारा त्यसको वैज्ञानिक संश्लेषण गरेर ज्ञानको उच्चतामा पुगेर मात्रै चाहिँ हामी श्रमजीवी वर्गको या सामाजिक क्रान्ति र रूपान्तरणमा योगदान गर्न सकिन्छ भन्ने एउटा यो प्रवृत्तिको बिचमा निकै ठुलो बहस भएको थियो र एउटामा त मार्क्सले एउटा यस्तै भेलामा बुद्धिजीवीहरू प्रतिनिधिहरूको भेलामा चाहिँ भन्न परेको थियो, अज्ञानताले अहिलेसम्म कहिले पनि जनताको सेवा गरेको छैन। ज्ञान बिना चाहिँ व्यवहारवादबाट चाहिँ हुन्छ भन्नु चाहिँ मूर्खता हो।
त्यहाँ ज्ञानको महत्त्वलाई गिराउन खोजियो भने त्यसले जनतालाई मुक्त गरौँला भन्ठान्नु चाहिँ मूर्खता हो भन्नुहुन्थ्यो कार्ल मार्क्स आफै पनि। हामीलाई पनि अहिले आवश्यकता भनेको चाहिँ अहिले संसारमा उत्पादक शक्तिको विकास कहाँ पुगेको छ, नयाँ उत्पादन सम्बन्ध कस्तो कायम भएको छ, विज्ञान प्रविधिको विकासले मानिसहरूको आपसी सम्बन्धलाई कति धेरै प्रभावित गरेको छ, केले क्वान्टमदेखि अहिले डिजिटलाइजेसनसम्म आउँदा, आइटीमा भएको रिभोल्युसनसम्म आउँदा त्यसले विश्व मानव जातिलाई नै त्यसले के कस्तो प्रभाव पारेको छ, त्यसले पुँजीपति वर्गलाई कसरी चाहिँ प्रभावित गरेको छ, त्यसले श्रमजीवी वर्गलाई कसरी प्रभावित गरेको छ र त्यसलाई सामाजिक क्रान्तिको निम्ति कसरी सदुपयोग गर्न सकिएला भन्ने कुराको वैचारिक चाहिँ एउटा निष्कर्षमा पुग्ने सबभन्दा ठुलो आवश्यकता आजको त्यो छ। हाम्रो पार्टी केन्द्रले अहिले पछिल्लोचोटि चाहिँ भन्न खोजेको चाहिँ अहिले जो पार्टीमा या देशको राजनीतिमा पनि झन्डै झन्डै स्ट्याग्नेसन जस्तो क्या गत्यावरोध जस्तो कता कता मानिसहरू चाहिँ प्रष्ट चित्र नदेखिया जस्तो। पहिला पहिला हामी क्रान्तिकारी कम्युनिस्टहरू सङ्गठनमा त सानै मान्छे त थोरै नै थियौँ, तर हाम्रो दिमागमा चित्र क्लियर हुन्थ्यो, हामी जाने बाटो यो हो, हाम्रो विचार चाहिँ यो हो, हिँड्ने बाटो चाहिँ यो हो, जाने यसरी हो भन्ने कुरामा कन्फ्युजन हुँदैन थियो। थोरै भए पनि हामी ठुलो क्रान्ति ल्याउन सकिन्छ, ल्याउन पर्छ, त्यसको निम्ति काम गर्नुपर्छ भन्ने स्पष्ट भिजन हुन्थ्यो र हामी अगाडि जान्थ्यौँ। तर अहिले चाहिँ अलि त्यस्तो छैन। अब समाजवादी क्रान्ति त भनिएको छ, तर त्यो समाजवादी क्रान्ति भनेकै कस्तो खाले क्रान्ति हो त? अहिले 21औं शताब्दीमा अहिले मैले अहिले भने जस्तो विश्वमा भएको विकासको सम्पूर्ण संश्लेषण सहित नेपालमा समाजवादी क्रान्ति अब यसरी गर्ने हो भन्ने कुराको स्पष्ट चित्र तपाईँ हामी सबैको दिमागमा अहिले क्लियर छैन। कस्तो भने जस्तो अथवा अहिलेको अब हाम्रो समाजवादी क्रान्तिको रणनीति अन्तर्गत हामीले अपनाउनु पर्ने अर्थनीति के चाहिँ हो त? अहिले तत्कालको कार्यनीतिक हिसाबले कस्तो अर्थतन्त्रबाट विकास गरेर राष्ट्रिय र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने भन्ने कुराको स्पष्ट चित्र। अनि हाम्रो राजनीतिक कार्यनीति कस्तो हुने, हामीले समाजवाद उन्मुख जनवाद भने तत्कालको लागि भनेको थियौँ, तर त्यो त्यति स्पष्ट छैन। अहिले पनि हाम्रो राजनीतिक तात्कालिक कार्यनीति के हुने, रणनीति के हुने, अनि त्यो प्राप्त गर्नको लागि हाम्रो संगठनात्मक संरचना र हाम्रो कार्यशैली कस्तो हुने, आचरण कस्तो हुने। अब हाम्रो आचरण चाहिँ अरूको जस्तै जस्तै भए पनि हुने, कार्यशैली चाहिँ अरूको जस्तै भए पनि हुने कुरा मात्रै समाजवादी क्रान्ति गर्दै पुग्ने हो कि समाजवादी क्रान्ति गर्ने भनिसकेपछि समाजवादी क्रान्ति अनुकूलको मौलिक एउटा हाम्रो चाहिँ आचरण पनि हुनपर्ने हो। हामी सबै पदको निम्ति, प्रतिष्ठाको निम्ति, पैसाको निम्ति चाहिँ अरू जस्तै गर्ने भयो हो भने त चाहिँ हामीलाई जनताले चाहिँ किन हामीलाई भरोसा गर्ने, हामीलाई किन विश्वास गर्ने, जनताले हामीलाई चाहिँ के आशा गर्ने? उस्तै त छन् यिनीहरू पनि त्यही ठेक्कापट्टाको पछि दौडेका छन्, कमिसनका पछि दौडेका छन्, ठेकदार खोज्दै हिँडेका छन्, पैसा पाए यिनले झन् बढी उ गर्छन् भने जस्तो पर्यो भने त हामीले जति समाजवादी क्रान्ति भने पनि, माओवादी भने पनि, जनयुद्ध भने पनि, जनआन्दोलन भने पनि मैले त भन्ने गरेको छु। एमालेमा अहिले विचार सिद्धान्त हुँदैन, त्यही सूर्य चिन्ह एउटा छ, मदन भण्डारी भन्ने छन्, कुरा भन्नुभयो त। अब जब छ अहिले त्यसको ठाउँमा मदन भण्डारीको ठाउँ केपी ओली बनाउन खोजिया छ, त्यहाँ विचारमा बहस हुँदैन, केही नै हुँदैन। सबैले आफ्नो आफ्नो पद प्रतिष्ठाको लागि काम गर्ने गरेका छन्, त्यही स्वार्थको लागि मिल्छन्। फेरि मिलेन भन्थे हामीलाई झुक्क्यायो क्या त्यति बेला। यथरी थिए नि यी दोस्रो तहका भनेका यी त अलि बौद्धिक रहेछन्, अलि विचारमा सोध्ता रहेछन् भनेर हामी धेरै आशा गरियो तिनलाई। यति धेरै नारायण काजी र मैले त धेरै मेहनत गरियो तिनीहरूसँग, धेरै नै मेहनत गरियो चाहिँ त रचन भनेको त के को हुन्थ्यो?
पछि त तिनका विचार सिचार सिद्धान्त सबै चाहिँ त्यही विज्ञापनमा त्यही लोगोमा गएर आत्मसमर्पणमा टुङ्गियो के को विचार। अब हामी त्यस्तो नहुने सङ्कल्प हामीले गरे हो अहिले। हामी पनि त्यस्तै हुने खतरा त देखा पर्छ। यो खतरा रोक्ने सम्भावना हामीसँग छ, तर हाम्रो पार्टीले यो खतराबाट आफूलाई बचाउनु पर्छ, रूपान्तरणमा जानुपर्छ। हाम्रो विचार पनि सुस्पष्ट पार्नुपर्छ। हामीले हाम्रो सङ्गठनलाई पनि व्यवस्थित गर्नुपर्छ, जनतामै लानुपर्छ भन्ने कुरा हामीले गरेका छौँ। र यो कुरा अब मैले अन्त गइन र छोट्याइहालेँ मैले। के हो त भने यसको निम्ति मार्क्सवाद र मार्क्सवाद विरोधी जो वैचारिक प्रवृत्तिको बिचमा हाम्रो लडाईँ भयो नि, यसको व्यवस्थित व्याख्या हुन जरुरी छ। ओली प्रवृत्ति भनेको के हो, त्यो कसरी मार्क्सवाद विरोधी छ, विज्ञान विरोधी छ, सामाजिक क्रान्ति र रूपान्तरण विरोधी छ, उसको विचार, उसको राजनीति, उसको आचरण के कति कारणले गलत छ भन्ने कुरा व्यवस्थित रूपले व्याख्या गर्ने आवश्यकता अहिले छ। अरू सङ्गठन तल गएर सदस्यता वितरण गर्ने, सङ्गठन बढाउने, सम्मेलन गर्ने, भेला गर्ने भनेका छौँ नि हामीले। वडादेखि टोल सेलदेखि गर्दै ल्याउने भनेका छौँ हामीले। तपाईहरुले पनि गर्ने हो, तर तपाईहरुको मुख्य काम के छ भने यो चाहिँ गलत हो भन्ने कुरा तर्कसहित, तथ्यसहित, अलि वस्तुवादी रूपले खण्डन आलोचना गर्ने र माओवादीले लिइरहेको लाइन सही छ भन्ने कुरा वैचारिक ढङ्गले तथ्य तथ्याङ्क सहित यो सही छ, यो परिवर्तनको पक्षमा जनता र राष्ट्रको पक्षको हो यो विचार, त्यो विचार होइन भन्ने कुरा तपाईहरुले कहिले अन्तर्क्रिया मार्फत, कहिले बुकलेटहरू प्रकाशित गरेर, कहिले आर्टिकलहरू विभिन्न पत्र पत्रिकामा लेखी गरेर, अहिले त अब डिजिटलको जमाना छ, अब सोसियल मिडियामा छ्यास्स गऱ्यो भने पनि मान्छेले त्यसमा ध्यान गइहाल्छ। तपाईँ हामी सबैले अलि व्यवस्थित योजनाबद्ध ढङ्गले त्यहाँ मिडियामा पनि चाहिँ हस्तक्षेप गर्ने र सबै क्रियाशील हुने, सबै अब ठिकै छ नि पार्टी छ गरेको ठिकै छ गरोस् भन्ने, अनि आफू चाहिँ मजाले बस्ने। यस्तो भएपछि त यो साध्य चल्दैन, सकिँदैन। सबै लाग्दाखेरि फेरि हामीले जित्छौँ भन्ने देखियो क्या। अस्ति यो विघटनका विरुद्ध हामीले दुईवटा विघटन भयो नि, प्रतिनिधि सभा विघटन। त्यो प्रतिनिधि सभा मात्रै विघटन थिएन, त्यो संविधान खारेज गर्ने एउटा ठुलो डिजाइन अन्तर्गतको षड्यन्त्र थियो। परास्त गर्न त सकिँदो रहेछ नि त, हामी सबै लागेपछि त हामी त्यति बेला त लागियो नि। तर अहिले दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा वर्गको बिचमा लडाईँ परेको छ। त्यो लडाईँ विचार र राजनीतिमा मुख्य रूपमा परेको छ, प्रवृत्तिमा गएर परेको छ। एउटाले चाहिँ देशका सबै श्रमजीवीहरू, बुद्धिजीवीहरू, देशभक्तहरू, परिवर्तनकामीहरूको प्रतिनिधित्व गर्ने गरी चाहिँ लडिरहेको छ, एउटा तिनलाई सबलाई सिद्ध्याउने गरी लडिरहेको छ। यो त दुईटा वर्गका, दुईटा विचारको, दुईटा प्रवृत्तिको लडाईँ हो भन्ने कुरा तपाईहरुले जति व्यवस्थित ढङ्गले प्रचार गरिदिनुहुन्छ त्यति ठुलो सहयोग पार्टीलाई हुन्छ। हामीले आउने चुनावमा चाहिँ हामी फेरि एक नम्बर हुनपर्छ भनेका छौँ, हामी हुन्छौँ भन्ने छ हाम्रो पार्टीको विश्वास। चाहिँ हामी सबै एक ढिक्का भएर मेहनत गर्दा हामी हुन सक्छौँ, हुने आधार छ हाम्रो। किनभने विरासतको हिसाबले हामी नै हुनुपर्छ, एजेन्डाहरूको हिसाबले हामी नै हुनुपर्छ। हामी राष्ट्र जनताप्रति इमान्दार र क्रान्तिप्रति इमान्दार भएर अहिले पनि देखाएको छौँ। हामीले व्यक्तिगत स्वार्थको निम्ति होइन, गुटको स्वार्थको निम्ति होइन भन्ने कुरा हामीले अहिले पनि देखाएका छौँ। हामीले मार्क्सवादकै पक्षमा उभिनुपर्छ, संशोधनवादको पक्षमा होइन, आत्मसमर्पण होइन, स्वाधीनता र आत्मसम्मानको पक्षमा भनेका छौँ। यो भनेका छन् भन्ने कुरा तपाईहरुले व्यापक रूपले भन्दिन पर्यो भन्ने छ मेरो। तपाईहरु चुप लाएर बस्ने होइन, जसले जे सक्नुहुन्छ त्यसले त्यही योजना बनाएर गर्नुहोस्। अन्तर्क्रिया, विचार गोष्ठी, पत्रिका, बुकलेट, सोसियल मिडिया चाहिँ कसले कहाँ गर्ने, देशैभरि सबैतिर, सबै प्रदेश, सबै जिल्लामा बुद्धिजीवीका तर्फबाट गर्ने, देखियोस्, चिनियोस्, जनताले पनि यो बुद्धिजीवी बोलिरहेका छन्, बुद्धिजीवीहरूको सङ्गठनको चाहिँ भोइस आएको हो यो भन्ने बुझुन् जनताले। र यो सही रहेछ, यो सही रहेनछ। अब अहिले त लडाईँ ठुलो हुनेवाला छ। बुर्जुवा र चाहिँ हामी कम्युनिस्टहरूको लडाईँ त छँदैछ। कम्युनिस्ट आन्दोलनभित्र संशोधनवाद, विसर्जनवाद, प्रतिगमनकारी प्रवृत्ति र क्रान्तिकारी प्रवृत्तिको बिचमा पनि आउने चाहिँ दिनमा झन् ठुलो सङ्घर्ष हुनेवाला छ।
तपाईँ हेर्नुभयो भने बुर्जुवाहरूले प्रतिक्रान्तिकारीहरूले आफूसँग चाहिँ भएको सबै शक्तिलाई केन्द्रित गरेर प्रहार चाहिँ हामीमाथि केन्द्रित गर्दैछौँ। अस्ति पनि गर्न खोजेको हामीमाथि नै हो, हामीलाई नसिद्ध्याएसम्म, माओवादीलाई निस्तेज नपारेसम्म हुँदैन भन्ने हो। अस्ति चाहिँ एमालेको कुम्भ मेला देखिहाल्नुभयो। त्यो कुम्भ मेलाको निष्कर्ष भनेको पनि माओवादी र माओवादी नेतृत्वलाई चाहिँ सिद्ध्याउने भन्ने नै तिनीहरूको टार्गेट छ। त्यसो भएको हुनाले तर त्यो हुनु भनेको त प्रतिक्रान्ति। अब हामीले भन्ने गरेका छौँ यो अहिले यो प्रश्न माओवादी पार्टी बचाउने प्रश्न होइन, बचाउने कि नबचाउने भन्ने प्रश्न मात्रै होइन। हामीले मार्क्सवादको रक्षामा आफू अगाडि बढ्ने कि नबढ्ने, विज्ञानको पक्षमा उभिने कि अविज्ञानको भन्ने कुरा हो, क्रान्तिको पक्षमा उभिने कि प्रतिक्रान्तिको पक्षमा उभिने हो भन्ने हो एउटा। त्यो मात्रै होइन, अहिले त नेपालमा यो पक्षमा उभिने भनेको देश बचाउने, यो पक्षमा नबुझ्ने देश दुर्घटना पार्ने जस्तो भएको छ। त्यसरी हामी माओवादीहरूले यो कुरा बुझेनौँ भने हामीले है केन्द्रमा छलफल गर्छौँ, मैले पनि बहस उठाउन बल गरेको छु। यो हाम्रो लागि मात्रै छैन है, अहिले यो कालखण्ड सधैँ यस्तो हुन्छ भन्ने होइन। यो कालखण्डमा नेपालको माओवादी जागरुक भएर एकताबद्ध भएर अगाडि बढ्दा देश बच्छ, नत्र देश दुर्घटनामा पर्ने खतरा छ। यो संविधान खारेज हुने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र खारेज हुने र अर्को निरङ्कुशता या अराजकतातिर जाने हो भने अब चाहिँ फेरि अरू कसै प्रतिक्रियावादीले आएर कतिपय साथीहरूले आजभोलि भन्न खोजेको देख्छु म, सामन्त बरु आए नै हुन्छ बरु भने जस्ता, कोही चाहिँ साम्राज्यवाद आए नै हुन्छ बरु, साम्राज्यवादलाई नै भित्र्याउनु पर्छ भने हाम्रै साथीहरू, हाम्रै हिजोका भूतपूर्व साथीहरू। थाहा छ नि तपाईँहरूलाई, सानो कुरो छैन यो, हेर्दाखेरि भने जस्तो देखिन्छ, यो कुरो चाहिँ ठुलो छ। त्यसो भएको हुनाले यो राष्ट्रलाई यो कालखण्डमा सुरक्षित ढङ्गले अगाडि बढाउने र अर्को चरणतिर लैजानको लागि माओवादी नै बलियो हुनै पर्ने छ, नभई नहुने छ। तपाईँ माओवादी बुद्धिजीवी, हामी माओवादी पार्टीका नेता कार्यकर्ताले यो कुरालाई गम्भीर रूपले आत्मसात गरेर आफूलाई समर्पित ढङ्गले आफूसँग भएको क्षमताको सदुपयोग नगर्ने हो भने दुर्घटनाको खतरा हुन्छ, प्रतिक्रियावादीहरू चाहिँ बलियो हुन्छन्। हामीले लड्दा हामीले जित्ने सम्भावना पनि त्यत्तिकै छ। फेरि मैले यसो कहिले भन्दाखेरि कहिलेकाहीँ म अलि आवेगमा अलि बढी चाहिँ स्थितिप्रति आत्तिया हो कि भनेर पनि मान्छेले भन्छ, म त्यस्तो चाहिँ होइन, म आवेगमा पनि छैन, आत्तिएको पनि होइन। मेरो प्रतिगामी षड्यन्त्रकारी अपराधी झुट बोलेर नेपाली जनतालाई ठगहरूप्रति त घृणा छ मलाई। नजिकबाट चिनेर आइयो क्या, नजिकबाट ठगहरू कस्तासम्मका ठग रहेछन् त कम्युनिस्ट आन्दोलनभित्र भन्ने कुरा नजिकबाट देखेको र अझ तिनले भ्रम दिँदै हिँडेको देख्दा त्यो प्रवृत्तिप्रति घृणा त मलाई हुन्छ, हामी सबैलाई पनि हुन्छ। तर त्यो व्यक्तिगत आवेग होइन, हामीले जित्नै पर्छ भने हो। मैले नत्र विघटन गरे नै हुन्छ भन्छु नि कहिलेकाहीँ, विघटन गर्नलाई भने होइन, गठन गर्न भने गठन गर्नै पर्यो, सबै मिलेर बलियो बनाउन पर्यो पो भने हो त। मैले कहिलेकाहीँ एक्लै जस्तो फिल हुन्छ भनेको म एक्लो भएँ, कोही छैनन् भने होइन। अहिले त लाखौँ करोडौँ जनता छन् नि हामीलाई माया गर्ने। मैले भनेको पार्टीभित्र गुटहरू बढ्छन् कि भन्न खोजेको, गुट भत्काउनु पर्छ, पार्टी एक बनाउनु पर्छ पो भने हो त। अब गुटै गुट भयो भने त मुख्य नेता त एक्लो जस्तो हुने भयो नि त, सबैको आफ्नो आफ्नो गुट भइदियो भने त। त्यहाँदेखि त्यस्तो हुनुहुन्न पो भने हो मैले। पार्टी एक ढिक्का हुनुपर्छ, कम्युनिस्ट पार्टी जस्तो हुनुपर्छ भने हो। तर बाहिर चाहिँ लौ आत्तिएछ यो त, एक्लै भएँ भनेर रुँदै हिँडेको छ भने जस्तो गरेर प्रचार गरेका छन् एक थरीले। तपाईँहरूले भनिदिनु पर्ने, भन्न खोजे यो होइन भनेर। अध्यक्षले त चाहिँ पार्टीलाई बलियो बनाउने भने हो, विघटन गर्ने भने हो त। चाहिँ विचारमा आधारित एकदम क्रान्तिकारी पार्टी बनाएर जितेर देखाउने पो भने हो त। गुटबन्दी पो अन्त्य गर्ने भने हो त भनेर तपाईँहरूले व्याख्या गरिदिनु पर्छ। मलाई लाग्छ तपाईँहरूले संस्थागत रूपले गर्दा धेरै चिज हुन्छ। पार्टी एकचोटि सङ्कल्प गरेर अगाडि बढ्न बल गरेको छ, देशैभरि जागरुकता सलबलाहट आएको छ अहिले सबैतिर चाहिँ जनसङ्गठनहरूमा पनि, पार्टी कमिटीहरूमा पनि। अब हाम्रो हिजो त माओवादी खोइ के हो भन्ने जस्तो भएका मान्छेहरू पनि फर्केर आउन थाले छन्। अब फर्किनेको सूचीको नाम अहिले भन्दिनँ, ठुल्ठुलै मान्छे नि फर्किँदैछन् कुरा भन्नुभयो त। अब फेरि
कम्युनिस्ट पार्टीहरूको बिचमा त केपी ओली गएर के भयो र अरूसँग एकताको कुरा फेरि अगाडि बढाएको छ। अहिले पनि म एउटा पार्टीसँग एकता वार्ता गर्न जाँदैछु। माओवादी मात्रै होइन, गैर माओवादी कम्युनिस्टहरू पनि चाहिँ एकताको पक्षमा, फेरि ध्रुवीकरणको पक्षमा छन्। हामी त्यसको झन्डा हामी एकताकै उठाइरहेका छौँ भने हामी एक नम्बर त हुन्छौँ भन्ने छ। तर त्यो सबैले बल गर्न पर्यो। यही शुभकामना सहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।